मुलुकको प्रमुख भन्सार नाका तथा आर्थिक राजधानीका रूपमा परिचित वीरगन्ज र आसपासमा लगातारको बन्दले उद्योग व्यापारको क्षेत्रमा मात्रै करिब 50 करोड घाटा भइरहेको छ। बन्दले आवश्यक मात्रामा माल सामान भित्रिन पाएका छैनन् भने तेस्रो मुलुकका व्यवसायीले पनि नेपालमा कन्टेनर खाली हुने हो होइन भन्ने अन्यलले सामान बुकिङ गरेका छैनन्। आउने दिनमा हामीले अरू ठुलो नोक्सानी भ्याउनु पर्ला कि जस्तो पनि लागिरहेको छ। हिजो पनि मेरो सिपिङ कम्पनीहरूसँग कुरो भइरहेको थियो र विदेशबाट पनि नेपालको कन्टेनर खाली हुन्छ कि हुँदैन भनेर उनीहरूले अहिले बुकिङलाई हेरेर मात्र बुकिङ गर्ने भनेर उनीहरूको अहिले सोचाइ आइराखेको अवस्था छ। अनिश्चितकालीन बन्द अवधि लम्बिँदै जाँदा वीरगन्ज भन्सार राजस्व सङ्कलनमा समेत झन्नै 50% गिरावट आएको छ। यसअघि 1.3 अर्ब वार्षिक लक्ष्य लिएको वीरगन्ज भन्सारले श्रावणसम्म 100% लक्ष्य हासिल गर्दै आएको थियो। बन्द अघि दैनिक औसत 30-32 करोड राजस्व सङ्कलन गर्दै आएको वीरगन्ज भन्सारले अहिले दैनिक औसत 16-17 करोड मात्रै राजस्व सङ्कलन गरिरहेको छ। बन्दभन्दा अगाडि यो भन्सारमा काम चाहिँ नियमित रूपले सामान्य रूपले चलेको थियो। गर्दाखेरि यो राजस्व, यो अड्डाको राजस्व चाहिँ करिब करिब 1.3 अर्ब उठाउने वार्षिक लक्ष्यमा चाहिँ हामीले साउन महिनासम्म हाम्रो राजस्व लक्ष्य पुरा गरेका थियौँ। हामीले दैनिक 30-31 करोड रुपियाँ राजस्व चाहिँ हाम्रो उठिराखेको थियो र यो बन्दको पछि हाम्रो भन्सार कार्यालयको राजस्व चाहिँ दैनिक 16-17 करोड मात्र उठेको छ। वीरगन्ज बाहिरका उद्योगी व्यवसायीको माल सामान स्कटिङमा गए पनि स्थानीय व्यवसायीको सामान भने आउन सकेको छैन, जसले गर्दा सामानहरू ट्रकमै सर्न थालेका छन्। वीरगन्जको प्रतिष्ठित घराना रुङटा ग्रुपले आफूले मगाएको गहुँ र मकै सडेको जनाएको छ। 1.75 करोडको घिउँ छ हाम्रो र मोटामोटी 1.5 करोडको मकै छ, जुन हाम्रो ड्राइपोर्टमा यतिकै बाहिर आइराखेको छ। अब इन्सुरेन्स, अब के छ भने इन्सुरेन्स कम्पनीले पनि भन्छ कि यो हाम्रो जवाबदेही होइन, हामी आउन सक्दैनौँ, हामी सर्वे गर्न सक्दैनौँ र यति दिन भइसक्यो तपाईँहरू उठाउन सकेको छैनौँ, सक्नु भएको छैन, हाम्रो जवाबदेही अब छैन। भन्सारबाट सामान गन्तव्यतर्फ जान नपाउँदा रक्सोलबाट 40 किलोमिटर भित्रसम्म ट्रक तथा कन्टेनरको लाइन लागेको छ। एकातिर स्थानीय व्यवसायीले आफ्नो माल सामान ल्याउन नपाएर सडेको छ भने अर्कोतिर ट्रक रोके बापत दैनिक 5,600 रुपियाँ प्रति ट्रक पेनाल्टी समेत बुझाउनु पर्दा उद्योगीहरूलाई थप समस्या भएको छ। कन्टेनरहरू थन्केर बसिरहेको छन्। एक एक दिनको भाडा डिटेन्सन तपाईँको 3500 रुपियाँ इन्डियन हुन्छ, एक दिनको डिटेन्सन। तपाईँ सोच्नुहोस्, 40 दिन बन्द भयो, एउटा कन्टेनर 40 दिन उभिएको छ भने कति डिटेन्सन हुन्छ होला, तपाईँ आफै अन्दाजा लगाउनुहोस्। अनि 30-40 किलोमिटर जति लाइन कन्टेनरहरूको मात्रै लागेको छ, हामी आफै आफ्नो कन्टेनरलाई हेर्न गएको छौँ। 40-40 किलोमिटरसम्म लाइन लागेको छ, कति कन्टेनर होला उता, कति डिटेन्सन अब हाम्रो उद्योगले दिनुपर्ने हो। बन्द अघि दिउँसोमा भित्र्याउने गरिएको माल सामान अहिले बन्द र कर्फ्युका कारण सुरक्षा चुनौतीले गर्दा समस्या भएको निमित्त भन्सार प्रमुख लोकराज पन्तको भनाइ छ। बन्दको कारणले गर्दाखेरि हाम्रो राजस्व असुलीमा पनि धेरै प्रभाव परेको छ र अरू पैठारीकर्ताहरूलाई पनि विभिन्न बन्द हुने सामान चाहिँ ओसार पसार गर्ने अनि हाम्रो अड्डा खुलेको बेलामा पनि सामान ल्याउनको लागि बैङ्कहरू चाहिँ नखुलिदिने, कर्फ्यु लागेको बेला चाहिँ सबै बन्द भएको कारणले गर्दाखेरि सबैलाई चाहिँ अलिकति समस्या भइरहेको छ। त्यसले गर्दा हाम्रो राजस्वमा प्रत्यक्ष असर परेको छ। बन्द र हडताल यसै गरी जारी रहे आउँदा दिनमा अझ बढी कष्ट झेल्नुपर्ने व्यवसायीको भनाइ छ। भारतबाट आएका माल सामानहरूलाई पनि गन्तव्यमा पठाउन समस्या भइरहेको छ। कम्तीमा भन्सारमा आएको सामानलाई गन्तव्यमा पठाउनका लागि वातावरण बनाउन आन्दोलन र दलहरूलाई आग्रह गरिए पनि जवाफ नआएको व्यवसायीहरूको भनाइ छ। माल जुन रेसियोमा आउनु पर्ने हो त्यो रेसियोमा आउन सकेका छैन र त्यसले गर्दाखेरि डिटेन्सनको रूपमा हामीले पनि अब करोडौँमा छ यसको हिसाब किताब गऱ्यो भने, त्यस्तै ड्राइपोर्टमा पनि त्यही स्थिति छ र अब इन्डियाबाट कुनै पनि मालहरू बुकिङ गर्न भारतीय ट्रान्सपोर्टरहरूले यता चाहिँ बन्द पनि गरिरहेको अवस्था छ। लगातारको बन्दसँगै जनजीवन कष्टकर बनिरहेका अवस्थामा अघोषित नाकाबन्दीले थप समस्या निम्ताएको छ। त्यसैले राजनीतिक रूपमा मधेसको जायज मुद्दाको सम्बोधन वा जनजीवन सहज पार्न राज्यले भरपर्दो विकल्प दिन जरुरी छ। नेपालको आर्थिक नगरीको रूपमा चिनिने वीरगन्ज भन्सार कार्यालयको राजस्व लगातार बन्दको कारण अहिले वात्तै घटेको छ।
लामो समयको बन्दका कारण यहाँको जनजीवन अत्यन्त कष्टकर बन्दै जाँदा नाकाबन्दीको हल्लाले थप समस्या निम्त्याइदिएको छ। सगरमाथा टेलिभिजनका लागि आबिद हुसेन,